अन्तर प्रदेश परिषदको बैठक सम्पन्न। बैठकको निष्कर्ष सहित प्रतिवेदन तयार गर्न गृहमन्त्रीको संयोजकत्वमा कार्यदल गठन। एक सातापछि अर्को बैठकमा प्रतिवेदन पेश गर्ने। कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या अनुसन्धान प्रक्रियामा प्रहरीको गल्ती भेटिए वर्दी खोल्न तयार रहेको प्रहरी महानिरीक्षक खनालको भनाई। अनुसन्धान प्रभावित गर्न दबाब नआएको स्पष्टोक्ति। एउटै नाममा दुईटा पार्टी दर्ता सम्बन्धी विवादबारे सरकार र निर्वाचन आयोगलाई सर्वोच्चको प्रश्न। छलफलका लागि उपस्थित हुन सबै विपक्षीलाई आदेश। भारतीय गभर्नर उर्जित पटेलद्वारा पदबाट राजीनामा। मौद्रिक नीति कार्यान्वयन सम्बन्धमा सरकारसँग विवाद। र शहीद स्मारक ए डिभिजन लिगमा 7औं चरणका खेल सकिँदा मनाङ 100% नतिजासहित शीर्ष स्थानमा। एनआरटी र मचिन्द्रले जितको खाता अझै खोल्न सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अन्तर प्रदेश परिषद बैठकमा सङ्घ, प्रदेश र स्थानीय तहबीच देखिएका समस्या, अधिकार प्रत्यायोजन लगायत विषयमा छलफल भएको छ। संविधान प्रदत्त अधिकारको बाँडफाँड हुन नसकेको, बजेट कार्यान्वयनमा जटिलता, कर्मचारी समायोजन प्रक्रिया लगायत विषयमा छलफल भए पनि समस्या समाधानमा भने बैठकले ठोस निर्णय गर्न सकेन। प्रधानमन्त्री, मन्त्री र साथै प्रदेशका मुख्यमन्त्रीहरू सहित हिजो र आज बसेको बैठकमा सङ्घले प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने स्रोत, आयोजना, सङ्गठन लगायतका ठोस विषयमा छलफल भएको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। सङ्घले प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने स्रोत, आयोजना, सङ्गठन, कर्मचारी लगायतका विषयहरूमा र प्रदेशबाट सङ्घले गरेका अपेक्षाहरूको विषयमा पनि छलफल गरियो। संविधानको अनुसूचीमा भएका अधिकारहरू, त्यसै गरी कार्य विस्तृतीकरण प्रतिवेदनले उठाएका विषयहरू र त्यहाँ राखिएका कुराहरू, तत्त तहमा अधिकार, साधन, स्रोत र कर्मचारी सहित पठाउने कुराहरू र विकास कार्यक्रमलाई अलिकति छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ। विकासका कार्यक्रमलाई प्रभावकारी र छिटो सम्पन्न गर्ने विषयमा बैठकले ठोस निर्णय गरेको सरकारले दावी गरेको छ। अन्तर प्रदेश परिषदमा भएको निर्णयलाई वैधानिक रूपमा परिमार्जित गरी प्रतिवेदन तयार गर्न गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा समिति बनाइएको छ। समितिलाई एक साताको समय दिइएको र आगामी पुस 3 गते बैठक बसी अन्तर प्रदेश परिषदको निर्णयलाई कार्यान्वयनमा लगिने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। विकास कार्यक्रमलाई छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ। यी निर्णयलाई एउटा वैधानिक रूपमा परिमार्जित गरेर प्रतिवेदनकै रूपमा पेश गर्नको लागि गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा संघीय मामला मन्त्री, अर्थमन्त्री, 5 नम्बर प्रदेशका मुख्यमन्त्री, 2 नम्बर प्रदेशका मुख्यमन्त्री समेतको एउटा कार्यदल बनेको छ र त्यसमा मुख्य सचिवले सहजीकरण गर्ने गरी काम गर्नुहुन्छ। र 7 दिनपछि हामी यस्तै कार्यक्रम गरेर हामीले अहिलेसम्म गरेका छलफलका विषयहरू, हामीले गर्नुपर्ने निर्णयहरू र कार्यान्वयन कसरी गर्ने भन्ने खाका सहित हामी फेरि पुस 3 गते यहीँ बसेर त्यो सबैलाई हामी कार्यान्वयनको तहमा लैजाने गरी काम गर्छौँ। प्रदेश सरकार गठनको 10 महिनापछि पहिलोपटक काठमाडौँमा अन्तर प्रदेश परिषद बैठक बसेको हो। बैठकमा हिजो र आज प्रदेश मुख्यमन्त्रीहरूले केन्द्र सरकार अझै पनि केन्द्रीकृत ढाँचाको र आफूहरूले अधिकार नपाएको गुनासो गरेका थिए। संविधानले दिएको अधिकार समेत प्रयोग गर्न नपाएको भन्दै उनीहरूले व्यवस्थापनका लागि गम्भीर हुन केन्द्र सरकारलाई आग्रह गरेका थिए। अन्तर प्रदेश परिषदको बैठकपछि केन्द्रप्रतिको आशंका केही मत्थर भएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। आफूहरूको गुनासोप्रति सङ्घीय सरकार गम्भीर भएको र अधिकार पाउने कुरामा आशावादी रहेको राउतको भनाइ छ। प्रधानमन्त्रीज्यूले तपाईहरुलाई समस्या छ, अब समस्या अब नयाँ संरचनामा, नयाँ सिस्टममा छ, नयाँ हामी छौं। अब पुरानोदेखि अहिले चाहिँ जुन किसिमको अब सासु र बुहारीको कुरा, अब सासुले कति राख्ने, बुहारीले कति दिने, योसम्म त सासुले नै सबै आफ्नो हतियार प्रयोग गर्दै आएको, बुहारी आएपछि बुहारीले कति दिने भनेर पर्या होला यहाँ ब्युरोक्रेटहरुमा, यहाँका अलिकता त्यो सिस्टममा। तर तपाईहरुले उठाउँदै आएका मागलाई अब हामी चाहिँ समाधान गर्छौं भनेर ठानेर नि आजको जुन कार्यदल गठन। सर्वोच्च अदालतले एउटै नाममा दुईटा पार्टी दर्ता भएको विवादबारे सरकार र निर्वाचन आयोगलाई कारण सोधेको छ। नेपाल कम्युनिस्ट पार्टीको नाममाथि भएको विवाद सम्बन्धमा परेको रिटमा आज पहिलो सुनुवाई गर्दै सर्वोच्चले सबै विपक्षीलाई अदालत उपस्थित हुन पनि आदेश गरेको छ। नेकपा विरुद्ध ऋषि कट्टेलले सर्वोच्चमा दायर गरेको रिट उप न्यायाधीश डम्बर बहादुर साईको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले नेकपा नाम सत्तारूढ दलको पक्षमा हुनुपर्ने भनी गरेको निर्णय समेत लिखित रूपमा पेश गर्न भनेको छ। एकीकृत पार्टीको नाम पनि किन नेकपा नै राखिएको भनी सर्वोच्चले जवाफ मागेको छ। निर्वाचन आयोगले आफूमाथि अन्याय
गरेको भन्दै कट्टेलले गत शुक्रबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग नाम जोडेको भन्दै कट्टेलले निर्वाचन आयोगमा उजुरी दिनुभएको थियो। आयोगले गत कार्तिक 9 गते सत्तारूढ नेकपाको पक्षमा फैसला सुनाएको थियो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच जेठ 3 गते एकता भई गठन भएको नेपाल कम्युनिस्ट पार्टीको नाममा विवाद सुरु भएको थियो। दलको नामका सम्बन्धमा उजुरी परेपछि निर्वाचन आयोगले प्रमुख आयुक्त लगायत आयुक्तहरूको उपस्थितिमा दुवै पार्टीका प्रतिनिधि सहितको संवैधानिक तथा कानुनी इजलास राखेको थियो। तर सत्तारूढ दलको पक्षमा निर्णय भएकाले आफू अन्यायमा परेको दाबी कट्टेलले निवेदनमा गर्नुभएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कञ्चनपुर बलात्कार र हत्याकाण्डको अनुसन्धानमा कुनै दबाव नआएको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले अनुसन्धानको दायरा साँघुरो भए पनि निष्कर्ष कहिले आउने भनेर समय तोक्न नसकिने बताउनुभयो। हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ। कुनै पनि व्यवसायिकताबाट मैले एक रौँ एक कसुर पनि कतै चाहिँ गलत गरेको अवस्थाहरू छैन, गर्न दिएको अवस्थाहरू पनि छैन। व्यवसायिकता निष्ठापूर्वक इमान्दारीका साथ नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। यो संवेदनशील पक्षमा हामी सम्मेलन भएर संवेदनशीलताका साथ अगाडि बढेका छौँ। यसमा म आश्वस्त विश्वास हुन्छ। हाम्रो कसैको प्रेसर छैन, कसैका प्रेसरले नेपाल प्रहरीले अनुसन्धानका लागि प्रभावित हुँदैन। बालिकाको बलात्कार र हत्या प्रकरणमा प्रहरीले गलत व्यक्तिलाई फसाउन खोजेको आरोप लागिरहेका बेला आइजिपी खनालले संसदीय समितिमा उपस्थित भएर गल्ती गरेको भए भेटिए वर्दी फुकाल्न सांसदहरूलाई चुनौती दिनुभयो। अनुसन्धानमा सहयोग गर्नका लागि सम्पूर्ण समूह अपिल पनि गर्दछु र मैले भनेको छु कतिपय कुराहरूले कानुनी रूपमा भन्न नसकिने कुराहरू छ। अनुसन्धानलाई यो अवस्थामा छ है भनेर डिस्टिङसन आयो, कन्फ्युजन आयो, अब डिस्टिङसन आयो भन्ने अवस्था रहँदैन, किनभने त्यो अभियुक्त आइसकेपछि नै सर्वथा खुल्ने हुँदा सबै समक्ष म त्यो अनुरोध गर्न चाहन्छु। हामी त्यसतर्फ ध्यान केन्द्रित भएर विज्ञको र अनुसन्धानको एक्सपर्टहरूको चाहिँ उहरू पनि त्यसमा जारी छ। नामहरू दिइराखिहाल्नु हुन्न, किनभने त्यो नाम सँगसँगै अरू जोडिएका नामहरू हुन्छन्। यसतर्फमा नेपालबाट हामीले कहाँ सहयोग गऱ्यौँ त भनेर सम्बन्धित सबैले त्यो पनि हेरिदिनुपर्ने हुन्छ, किनभने यो नेपाल प्रहरी सङ्गठन कोही प्रहरी महानिरीक्षक मात्र होइन। आगामी शुक्रबारबाट सुरु हुने महासमिति बैठकमा पेश हुने आर्थिक प्रस्ताव नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले परिमार्जन सहित पारित गरेको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत संयोजकत्वको समितिले तयार पारेको आर्थिक प्रस्ताव गत बुधबार बैठकमा प्रस्तुत भएको थियो। प्रस्तावमाथि पूर्व अर्थमन्त्रीद्वय डाक्टर रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की र केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड र चन्द्र भण्डारीले सुझाव दिनुभएको थियो। बैठकमा प्रस्तुत गरेको सुझावबारे जानकारी दिँदै नेता खाँड अब खास गरेर हाम्रो नीति आर्थिक नीति र कार्यक्रममा यो विगतको माओवादीद्वारा जारी गरेको हिंसात्मक चाहिँ जुन द्वन्द्व थियो त्यो द्वन्द्वले नेपालको भौतिक पूर्वाधारहरूलाई पनि गम्भीर चाहिँ क्षति पुर्याएको थियो र विकास निर्माण र आर्थिक गतिविधिमा पनि त्यसले गम्भीर प्रभाव पुर्यायो। त्यो चाहिँ पृष्ठभूमिलाई नेपाली कांग्रेसले आफ्नो दस्तावेजमा राखेर देशवासीलाई र कांग्रेस कार्यकर्ताहरूलाई जानकारी दिनुपर्छ भन्ने धारणा पनि हामीले राख्यौं। अब त्यसको साथसाथै नेपालको जुन प्राकृतिक चाहिँ स्रोत र विविधतालाई चाहिँ नेपाली जनताका लागि अधिकतम चाहिँ हामीले कसरी प्रयोग गर्ने त्यतापट्टि अब केन्द्रीकृत हुने बेला आएको छ। नम्बर 1, अहिले नेपाली कांग्रेसले सहकारी माध्यमलाई नेपालको अर्थतन्त्रको विकास र खास गरेर समतामूलक समाजको निर्माणका लागि आधारभूत रूपमै चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले। महासमिति बैठकबाट पारित भएपछि यो दस्तावेज पार्टीको औपचारिक आर्थिक नीति हुनेछ। महासमिति बैठकमा पेश गर्ने राजनीतिक प्रस्ताव र विधानबारे भोलि छलफल गरिने कांग्रेसले जनाएको छ। कांग्रेस बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। विश्व मानव अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। मानव अधिकार दिवस प्रत्येक वर्ष डिसेम्बर 10 मा मनाइन्छ। सन् 1948 डिसेम्बर 10 मा विश्वव्यापी मानवाधिकारहरूको घोषणा भएको संस्मरण गर्दै प्रत्येक वर्ष यो दिवस मनाइने गरिन्छ। पछिल्लो समय बलात्कारका घटना बढ्दै जानु, मानवाधिकार उल्लङ्घनमा संलग्नलाई राजनीतिक संरक्षण हुनुले पनि संक्रमणकालीन न्यायको खोजी कठिन बनेको सरकारवालाहरू बताउँछन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछिको हत्यामा संलग्नको पहिचान हुन नसक्नु र पीडित परिवार 4.5 महिनादेखि सडकमा रहनुले पनि न्यायको खोजीमा पीडितहरू रुमलिएको प्रश्न हुन्छ।
कतै राजनीतिक आस्थाका आधारमा त कतै पहुँचका आधारमा पीडकले उन्मुक्ति पाउने परम्परा पनि आज पनि उस्तै छ। द्वन्द्वकालीन मुद्दाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको गतिविधि शून्य प्राय छ। समाजका अन्य घटनाले सरकारले मानवाधिकारको प्रत्याभूति गराउन नसकेको प्रश्न हुन्छ। मानवाधिकारको नियमनकारी निकाय राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो उपस्थिति खासै दरिलो बनाउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सिँचाइ सुविधा उपलब्ध नहुँदा धनकुटाको तमोर नदी किनारका फाँट र टारहरू बाँझै छन्। करेसाबाट बग्ने नदीको पानी सिँचाइका लागि प्रयोग गर्ने अवस्था नहुँदा प्रशस्त जमिन भए पनि स्थानीय किसान अन्न बेसाएर छाक टार्न बाध्य छन्। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। तमोर नदी किनारको गोपालपुर फाँटमा 32 रोपनी जमिन भए पनि शहीद भूमि गाउँपालिका 1 का चक्रबहादुर राईलाई अक्षता समेत बेसाउनु पर्ने बाध्यता छ। राई जस्तै यो फाँटका 28 परिवार किसान आफ्नै उत्पादनले वर्ष दिन धान्न नसक्ने अवस्थामा छन्। सिँचाइ अभावका कारण यो ठाउँमा धान, तरकारी र अन्य नगदे बाली उत्पादन हुँदैन। दाल, मकै, कोदो र जुनेलो उत्पादनका लागि पनि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। सुनसरी, उदयपुर र धनकुटाको सीमा त्रिवेणीदेखि 5 थरसम्मको तमोर करिडोरमा 1 देखि 500 हेक्टरसम्मका यस्तै 50औं सुक्खाग्रस्त फाँट छन्। केही बाहेक अधिकांश फाँटमा सिँचाइ सुविधा उपलब्ध छैन। सिँचाइ नभएकै कारण उत्पादनशील जमिन प्रयोगमा आउन नसकेको शहीद भूमि 1 का चक्रबहादुर राईको भनाइ छ। पानी भइदियो भए त यहाँ त माल फल्थ्यो नि धान त। पानी त यो ठाउँ त बिजो उतिनेर तमर बगिरहेछ गन्न के गर्नु। गाग्रो लिएर गयो भने त कसैले रुन त रोक्दैन। फलफुल, तरकारी र नगदे बालीको उत्पादन बढाएर किसानलाई आत्मनिर्भर बनाउन लिफ्ट प्रविधि मार्फत सुक्खाग्रस्त केही ठूला र उत्पादनशील फाँटमा सिँचाइ सुविधा पुर्याउने सरकारी योजना कार्यान्वयन भएको छैन। भैँसेटार, गोपालपुर र पिलियाटार लगायतका फाँटमा लिफ्ट सिँचाइ आयोजना निर्माणको प्रक्रिया अघि बढेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनकुटाका इन्जिनियर सुबोध गुरागाईले जानकारी दिए। हालको वार्षिक कार्यक्रममा पनि तीनैवटा योजनाहरू गोपालपुर, पिलियाटा र भैँसेटारहरू क्रमागत योजनाकै रूपमा अशीर्षक अन्तर्गत आइसकेको छ। तीनैवटा योजनाहरूको हामीले यो वर्ष ठेक्का लगाएर निर्माण प्रक्रिया अगाडि बढाउने सम्भवतः यो आर्थिक वर्षमा सम्पन्नै गर्ने लक्ष्य राखेका छौँ। उत्पादनशील जमिनको सदुपयोगका लागि सिँचाइको प्रबन्ध अनिवार्य आवश्यकता हो। सुक्खाग्रस्त फाँटहरूमा तमोरको पानी सिँचाइका लागि प्रयोग गर्न सके खाद्यान्न उत्पादनमा यी ठाउँ आत्मनिर्भर हुने थिए भने बसाइ सराई कम गर्न पनि मद्दत पुग्ने थियो। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। आगामी पुष 7 र 8 गते जनकपुर धाममा अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2075 हुने भएको छ। उद्योग वाणिज्य संघको राजर्षि जनक सभागृहमा हुने सो सम्मेलनमा नेपाल, भारतका मैथिली सेवी, विद्वान, साहित्यकारका साथै अन्य भाषाका अन्तर्राष्ट्रिय ख्यातिका साहित्यकार, संस्कृतिविदको सहभागिता रहने जनाइएको छ। सम्मेलनमा समसामयिक विषयमा 1 दर्जनभन्दा बढी कार्यपत्र प्रस्तुत गरिनुका साथै कवि गोष्ठी तथा सांस्कृतिक कार्यक्रमको आयोजना हुने जनाइएको छ। साथै सम्मेलन अवधिभर पुस्तक, हस्तकला, मिथिला लोकचित्रको प्रदर्शनी समेत हुने बताइएको छ। सुनसरीको कोशी गाउँपालिका 7 स्थित मुसहरी टोलमा प्रहरी र हतियारधारी समूह बीच दोहोरो भिडन्त हुँदा 1 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गबाट करिब 3 किलोमिटर दक्षिणमा पर्ने मुसहरी टोल नजिकै भएको गोली हानाहानमा पहिचान नखुलेका 1 हतियारधारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी ज्ञानेन्द्र फुयाले जानकारी दिनुभयो। सीमा क्षेत्रमा शान्ति सुरक्षा र चोरी डकैती नियन्त्रणका लागि खटिएको प्रहरीलाई लक्षित गरेर हतियारधारी समूहले गोली चलाएपछि जवाफी कारबाहीमा अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। सोधपुछका लागि 4-5 जनाको समूहमा रहेका व्यक्तिलाई रोक्न खोज्दा भिडन्त भएको डिएसपी फुयाले बताउनुभयो। प्रहरीले घटनास्थलबाट लोड भएको 2 थान कटुवा पिस्तोल र 5 राउन्ड गोली बरामद गरेको छ। सल्यानको त्रिवेणी गाउँपालिकाले गर्भवती महिलालाई आयोडिन नुन उपलब्ध गराउन थालेपछि स्वास्थ्य संस्थामा नियमित गर्भ जाँच गराउन थालेका छन्। भौगोलिक विकटताका कारण टाढाबाट आउन समस्या हुने भएकाले गर्भवतीले स्वास्थ्य जाँच गराउन छाडेका थिए। प्रत्येक पटकको गर्भ जाँच गराउँदा गाउँपालिकाले 1 किलो आयोडिन नुन स्वास्थ्य संस्था मार्फत उपलब्ध गराउन थालेपछि अहिले 4 पटक गर्भ जाँच गराउने महिलाको संख्यामा वृद्धि भएको स्वास्थ्य शाखा लुहामका इन्चार्ज प्रभात कुमार श्रेष्ठले बताउनुभयो। यसअघि बढीमा 43% गर्भवती महिलाले मात्रै स्वास्थ्य संस्थामा 4 पटक स्वास्थ्य जाँच गराउँदै आएका थिए।
अहिले यो दर बढेर 82% पुगेको छ। नवजात शिशु मातृ मृत्युदर कम गर्न गाउँपालिकाले सुत्केरी प्रोत्साहन स्वरूप 500 र न्यानो झोला वितरण गरिरहेको गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगीले बताउनुभयो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश पौडेलको नमस्कार। पर्यटन प्रवर्धन गर्न र वन्यजन्तु संरक्षणको सन्देश दिन चितवनको सौरामा आगामी पुस 11 गते हात्ती महोत्सव हुने भएको छ। क्षेत्रीय होटल संघ चितवनको आयोजनामा सौराको बागमारा चौरमा 5 दिनसम्म महोत्सव सञ्चालन हुने भएको हो। 15 वर्ष अघि हात्ती दौडको रूपमा कार्यक्रम सुरु भएको थियो। पछि गतिविधिहरू थपेर महोत्सवको रूप दिएको संयोजक सुमन घिमिरेले जानकारी दिए। महोत्सव अन्तर्गत हात्तीको वनभोज कार्यक्रम, छावाहरूको फुटबल, हात्ती सुन्दरी प्रतियोगिता, हात्ती पोलो, हात्ती पेन्टिङ हुनेछन्। भरतपुर अस्पताललाई सरकारले 500 शय्याको बनाउने निर्णय गरेको छ। मंगलबार भएको मन्त्री परिषदको निर्णयपछि अस्पताल अब रेफरल अस्पतालको तहमा पुगेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिए, जहाँ अति विशिष्ट खालको उपचार सेवा सुरु हुनेछ। हाल भरतपुर अस्पताललाई सरकारले 300 शय्याको स्वीकृति दिएको थियो। सरकारले 300 शय्याको स्वीकृति दिए पनि अस्पताल विकास समितिले थप 300 शय्या चलाएको हुँदा अहिले पनि अस्पताल 600 शय्याको छ। सरकारले 500 शय्याको बनाएपछि त्यही अनुरूपको दरबन्दी र सुविधाहरू थप हुने डाक्टर पौडेलले बताए। भरतपुर अस्पतालले विक्रमसम्म 2020 सालदेखि 25 शय्याबाट सेवा सुरु गरेको हो। भरतपुर महानगरपालिका 8 गौरीगञ्जमा रहेको श्री माध्यमिक विद्यालयमा शनिबार साँझ तोडफोड भएको हुँदा 80 लाख रुपियाँ बराबरको क्षति भएको छ। तोडफोडमा संलग्न रहेको आशंकामा चितवन प्रहरीले भरतपुर 8 का दिपेन्द्र तमाङ, राजेश कार्की, नवीन विक र रमित विकलाई समाएको छ। तोडफोडबाट 23वटा कम्प्युटर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। बिजुलीको मिटर बक्सहरू नोक्सान भएको छ। फर्निचर, पंखा, प्रयोगशालाको उपकरणहरू सबै तोडफोड भएको प्रहरीले जनाएको छ। भरतपुरको पुरानो मन्दिर गणेश थानलाई धाम बनाउन सुरु भएको महायज्ञमा एकै व्यक्तिले 1 करोड रुपियाँ भन्दा बढी दान गरेका छन्। जलाशय र गणेशका मूर्तिहरू सहितको भव्य धाम बनाउन आर्थिक संकलन गर्ने उद्देश्यले शनिबारदेखि महायज्ञ सुरु भएको हो। महायज्ञबाट 20 करोड रुपियाँ संकलन गर्ने मूल आयोजक समितिका संयोजक दिनेश कुमार चुकीले बताए। संयोजक चुकीले महायज्ञमा 1 करोड 1 लाख रुपियाँ दान गरेका छन्। त्यसै गरी व्यवसायी बाबुराम अधिकारीले 52 लाख रुपियाँ दिएका छन्। अवस्था चितवन डायरी आजलाई यति नै। रमेश पौडेललाई बिदा दिनुहोस्। नमस्कार। रमेश पौडेलको चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सङ्घ र प्रदेशको आन्तरिक विवादका कारण प्रदेश 5 मा 143वटा सडक निर्माणको काम ठप्प भएको छ। सङ्घीय सरकारले आवश्यक बजेट उपलब्ध नगराउँदा सडक निर्माणको काम रोकिएको हो। रूपन्देहीमा 1 अर्ब 68 करोडमा निर्माणाधीन बेलबास बेथरी सडक देखि 2 प्रदेश जोड्ने झण्डै 1 दर्जन, अन्य शहर जोड्ने 3 दर्जन, क्षेत्रीय एवं पर्यटकीय महत्त्वका 2 दर्जन सहित स्थानीय समेत गरी 143 सडकको निर्माण रोकिएको प्रदेश 5 को भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। केन्द्रले 6 अर्ब 50 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको सडकका लागि प्रदेश मातहतमा पठाउँदा भने जम्मा 56 करोड रुपियाँ बजेट विनियोजन गरेपछि निर्माणको काम रोकिएको प्रदेश 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विभिन्न बजेट शीर्षक अन्तर्गतका देशभरका सडकको निर्माण कार्य रोक्न र ठेकापट्टाको काम नगराउन भन्दै कार्तिक 5 गते पत्रचार गरेको थियो। त्यसकै आधारमा विभागले काम रोक्न भन्दै देशभरका सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय, सडक डिभिजन र सडक आयोजना योजना सबैलाई पत्रचार गरेसँगै सडक निर्माणका काम देशभर रोकिएका छन्। अब शेयर नेप्से परिसूचकमा दोहोरो अङ्कले सुधार देखिएसँगै कारोबार रकम पनि बढेको छ। कारोबार रकम हिजोको तुलनामा 21 करोड 30 लाख रुपियाँले बढेको हो। नेप्से परिसूचक 12.49 अङ्कले बढेर 1144.19 अङ्कमा पुगेको छ। कारोबार भएका उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य बाहेक बाँकी 8 समूहको उपसूचक उकालो लाग्यो। आज 43 करोड 67 लाख रुपियाँ बराबरका 12,64,340 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सबैभन्दा धेरै 5 करोड 48 रुपियाँ बराबरको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केन्द्रीय बैंकका गभर्नर उर्जित पटेलले राजीनामा दिनुभएको छ। व्यक्तिगत कारण देखाउँदै गभर्नर पटेलले राजीनामा दिनुभएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार र केन्द्रीय बैंकबीच पछिल्लो समय दूरी बढेका कारण पनि गभर्नर पटेलले राजीनामा दिनुभएको अनुमान गरिएको छ। सरकारले केन्द्रीय बैंकलाई राज्यको स्वामित्वमा ल्याउन चाहेकाले पछिल्लो समय विवाद चुलिएको थियो। गभर्नरको 5 वर्षे कार्यकालको बीचमै राजीनामा दिने पटेल पहिलो व्यक्ति हुनुहुन्छ।
युरोपेली युनियन EUबाट अलग हुने ब्रेक्जिटको निर्णय बेलायतले एकतर्फी रूपमै हेरफेर गर्न सक्ने भएको छ। युरोपेली न्यायिक अदालतले ब्रेक्जिटको निर्णय फिर्ता लिनका लागि बेलायतलाई EU सदस्य राष्ट्रको अनुमति आवश्यक नरहेको ठहर गरेको हो। बेलायतले चाहेको खण्डमा 27 वटा सदस्य राष्ट्रको अनुमति बिनै ब्रेक्जिटको निर्णय रद्द गर्न सक्ने अदालतले जनाएको छ। ब्रेक्जिट विरोधी राजनीतिक नेताहरूले ब्रेक्जिटलाई एकतर्फी रूपमै रोक्न बेलायत सक्षम हुनुपर्ने बताउँदै आएका थिए भने बेलायत सरकार र EUले त्यसको विरोध गर्दै आएको थियो। ब्रेक्जिट सम्झौताबारे बेलायती सदनमा भोलि मतदान हुँदैछ। सदनबाट ब्रेक्जिट सम्झौता अस्वीकृत हुने सम्भावना धेरै रहेको बीबीसीले जनाएको छ। बेलायतमा पछिल्लो समय EUबाट अलग हुन नहुने जनमत बढ्दै गएको छ। अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक A डिभिजन लिगको 7औं चरणको खेलको समाप्तिमा 100% नतिजा सहित सिग्नेचर मनाङ मर्सङ्गी क्लब तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। तर मछिन्द्र र न्युरो टिम NRTले जितको खडेरी टार्न सकेनन्। मनाङको 21 अङ्क भएको छ। समान 18 अङ्क भए पनि रुसलाम 3 स्टार दोस्रो र सङ्कटा तेस्रो छ। त्रिभुवन आर्मी 17 अङ्कमा चौथो स्थानमा छ। पुलिस 11 अङ्कमा पाँचौंमा हुँदा उति नै अङ्क जोडेको हिमालयन शेर्पा छैठौंमा छ। 3 स्टारका रञ्जित धिमाल 6 गोल सहित सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा छन्। ललितपुरको 7 बाट स्थित एन्फा मैदानमा आज भएको 7औं चरणको अन्तिम खेलमा मनाङले मछिन्द्रलाई 1-0 गोलले हरायो। विदेशी खेलाडी अफिज ओलावालेले दोस्रो हाफमा गरेको गोल नै मनाङका लागि निर्णायक बन्यो। आज भएको पहिलो खेलमा टङ्कबहादुर बस्नेतको निर्णायक गोलमा सेनाको त्रिभुवन आर्मीले गिमा अपराजित यात्रा कायम राख्यो। ब्रिगेडलाई 1-0 ले हराउन आर्मीले पनि दोस्रो हाफमा गोल गरेको थियो। लिगमा 8औं चरणका खेल आगामी बिहीबारदेखि सुरु हुनेछ। ललितपुर प्याट्रियट्सले एभरेस्ट प्रिमियर लिग क्रिकेटमा दोस्रो जित हात पारेको दिन काठमाडौँ किङ्स 11ले जितको खाता खोलेको छ। पोखरा राइनोज र चितवन टाइगर्सले भने लगातार दोस्रो हार बेहोरेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ललितपुरले पोखरालाई 8 र काठमाडौँले चितवनलाई 6 विकेटले हरायो। पोखराले दिएको 167 रनको लक्ष्य पछ्याएको ललितपुरले 15.5 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। गौरव तोमर र जयकिशन कोल्सावालाले पहिलो विकेटका लागि 129 रनको उत्कृष्ट साझेदारी गरे। तोमरले सर्वाधिक 82 र कोल्सावालाले 51 रनको योगदान दिए। सन्नी पटेल 20 र सोनु तामाङ 11 मा नट आउट रहे। पोखराका सुसन भारी र पाउल क्लग्नीले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पोखरा राइनोजले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 166 रन जोड्यो। पोखराका रिचार्ड लेवीले सर्वाधिक 84 रन जोडे। उनले 39 बलमा 9 छक्का र 3 चौका प्रहार गरे। काल कोर्जरले 19 रन जोड्दा विनोद भण्डारी 34 रनमा नट आउट रहे। ललितपुरका पवन सर्राफले 3 विकेट लिए। आज भएको पहिलो खेलमा चितवन टाइगर्सलाई 6 विकेटले हराउँदै काठमाडौँ किङ्स 11ले विजयी सुरुवात गरेको छ। चितवनले दिएको 161 रनको चुनौती काठमाडौँले 7 बल अगावै 4 विकेट गुमाएर भेट्टायो। सुब्रमण्यम आनन्दले सर्वाधिक 43 रन बनाएको इनिङ्समा सागर पुनले 39 रनको योगदान गरे। यसअघि पहिले ब्याटिङ गरेको चितवन 1 बल अगावै 160 रनमा अल आउट भएको थियो। प्रदीप साहु र संसद शेखले समान 3 विकेट लिए। चितवनका लागि दिपेन्द्र सिंह अरीले 45, पाउल स्टर्लिङले 34, सन्दीप सुनारले 25 र कप्तान पृथ्वी बास्कोटाले नट आउट 20 रन जोडे। लिगमा भोलि विराटनगर वारियर्स र पोखरा राइनोज तथा चितवन टाइगर्स र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा हुनेछ। अवश्य साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।